नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी प्रचण्डले दिएको अभिव्यक्तिले संघीय संसदको दुवै सदन झण्डै एक सातासम्म बन्द बन्यो। आफूले दिएको अभिव्यक्ति सच्याउन प्रधानमन्त्री तयार भएपछि एमाले सोमबार संसदको ब्यारियर हटायो। प्रतिनिधि सभाको रोस्टममा प्रधानमन्त्री प्रचण्डले आफूले दिएको अभिव्यक्ति सच्याउने प्रयत्न त गरे, तर त्यो भन्दा बढी उनले आफ्नो पारिवारिक बिलौना गरे। क्यान्सर पीडित आफ्नी जेठी छोरी ज्ञानको उपचारको क्रममा दिल्ली स्थित प्रीतम सिंहको निवासमा राखिएको भन्दै प्रचण्डले सिंह र उनको परिवारसँग आफ्नो भावनात्मक सम्बन्ध गाँसिएको प्रष्टीकरण दिए। त्यति बेला छोरीको उपचारका क्रममा आफूले नभई छोरा प्रकाशले दिल्ली लगेको पनि प्रचण्डले स्पष्टीकरण दिए। प्रधानमन्त्री प्रचण्डले सम्झिएका जेठी छोरी ज्ञानु र छोरा प्रकाशको निधन भइसकेको छ। प्रचण्ड पत्नी सीता दाहाल छोरा प्रकाशको निधनपछि निको नहुने रोगले ग्रसित छिन्। आफ्ना सन्तानको पीडा जो कहिल्यै हुन्छ नै, त्यही पीडा बोध गर्दै प्रचण्डले रोस्टममा उभिएर बोल्दै आफूले भावनामा बगेको पटक पटक मात्रै दोहोऱ्याएनन्, मात्रै पटक पटक गला अवरुद्ध भएको पनि देखिन्थ्यो। त्यही परिवेशमा दिल्ली स्थित सिंहकै निवासमा हुँदा उनले आफूलाई प्रधानमन्त्री बन्न आग्रह गरेको र त्यसै क्रममा दिल्लीमा पनि र काठमाडौँमा पनि राजनीतिक दलसँग कुराकानी गरेको जानकारी गराएको उल्लेख गरे। आफू असाध्यै भावनामा बग्ने भन्दै प्रचण्डले विवादित अभिव्यक्तिलाई पनि भावनामै साट्न खोजे। तर व्यक्तिगत भावनामा बगेर राष्ट्रियतामाथि नै आँच आउने अभिव्यक्ति जो कसैले पनि दिन मिल्दैन। अझ प्रधानमन्त्रीले नै यस्तो अभिव्यक्तिले कुनै पनि अवस्थामा दिन मिल्ने कुरै भएन। राष्ट्रिय स्वाधीनताको विषय तपाईँको व्यक्तिगत र पारिवारिक भावनासँग साटेर माफी दिन मिल्छ र प्रधानमन्त्रीज्यू? जनजनले सधैँ सधैँ प्रश्न गरिरहनेछन्, नेपालको प्रधानमन्त्री कहिलेसम्म दिल्लीले बनाउने हो? अब न्युज 8 का हेडलाइन्स। प्रीतम सिंह बारे विवादित अभिव्यक्तिमाथि प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। भावनामा बहकिएर अभिव्यक्ति दिनु कमजोरी भएको स्वीकार। आफूलाई प्रधानमन्त्री बनाउन एमाले हस्ताक्षर गरेकाले अपव्याख्याको औचित्य नभएको जिकिर। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान सुरु भएको 2 सातामा 12 जना हिरासतमा, 406 जना फरार सूचीमै। बालुवाटारका सरकारी जग्गामा निर्मित केही संरचना महानगरले हटायो। महानगरपालिकाले संरक्षण गर्नेतिर आउँछ। काठमाडौँको टुकुचा खोला उत्खनन अभियान स्थगित भएपछि वातावरण प्रदूषण बढ्यो। वर्षातको समयमा खोलाबाट निस्कने फोहोर पानीको समस्या झेल्नु पर्ने स्थानीयको बाध्यता। असार अन्तिम साता भइसक्दा पनि मुलुकभर धान रोपाइले गति लिन सकेन। 7 प्रदेशमा रोपाइको अवस्था कमजोर। साउन 15 गतेसम्म 100% रोपाइ हुने अनुमान। र चालु आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलन अवस्था दयनीय। पुँजीगत खर्च 49.96% मात्रै। अर्थतन्त्र चलायमान बनाउन पुगेन ध्यान। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्ति विवादित भएपछि सोमबार प्रतिनिधि सभा बैठकमा स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसद चल्न नदिएपछि स्पष्टीकरण दिने सहमति जनाएका थिए। संसदमा बोल्दै गर्दा प्रधानमन्त्री प्रचण्ड पटक पटक भक्कानिएका थिए। सिंहसँगको पारिवारिक घनिष्ठताका कारण नै आफ्नो जेठी छोरीको उपचारका क्रममा दिल्ली स्थित सिंह निवासमा राखिएको र सोही बेलाको प्रसङ्ग आफूले उल्लेख गरेको स्पष्ट पारेका छन्। एक रिपोर्ट। केही दिन अघि भारतीय नागरिक सरदार प्रीतम सिंहको छोरीको पुस्तक विमोचनका सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति निकै विवादित बन्यो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली जानु भएको थियो भनी अभिव्यक्ति दिएका थिए। प्रचण्डको सोही अभिव्यक्तिका कारण विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै संसद चल्न नदिएपछि आफूले बोलेको अभिव्यक्ति सच्याउने सहमति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरे। आइतबार नै आफ्नो अभिव्यक्ति सच्याउँदै संसदमा अभिव्यक्ति दिने सहमति गरे पनि एमालेले अन्य शर्तहरू तेर्स्याएपछि संसद चल्न सकेको थिएन। सोमबार ओलीसँग थप छलफल गरी स्पष्टीकरण दिने प्रतिबद्धता जनाएपछि सोमबारको बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो धारणा राखे। आफ्नो अभिव्यक्ति दिने क्रममा प्रचण्ड आफ्ना पारिवारिक घटना परिघटनाबारे जानकारी दिँदै पटक पटक भक्कानिए। त्यो बेड पनि सम्झे जहाँ छोरी सुतिरहेको थियो, उठ्न सक्दैन थियो।
प्रितमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? प्रधानमन्त्री प्रचण्डले आफ्नो जेठी छोरी क्यान्सर रोगले ग्रसित भई उपचारका लागि दिल्ली जानुपर्ने अवस्था आएको भन्दै त्यही बेला सरदार प्रितम सिंहको दिल्ली स्थित निवासमा राखिएको स्पष्ट गरे। जति बेला आफूले नभई छोरा प्रकाशले ज्ञानुलाई दिल्ली लगेको पनि स्मरण गराए। सिंहको परिवारसँग स्वर्गीय छोरा प्रकाशको मित्रता रहेको र ती परिवारसँग आफूहरूको घनिष्ठ सम्बन्ध बनेको भन्दै प्रचण्डले त्यति बेला नै आफू छोरीको उपचारका क्रममा भेट्न जाँदाको प्रसङ्ग उल्लेख गरे। सिंह र उनका परिवारहरूसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै त्यही बेला नै उनले आफूलाई प्रधानमन्त्री तपाईँ हुनुपर्छ भनेर भनेको बताए। मेरो अनुरोध पनि थिएन, आग्रह पनि थिएन। एउटा सेन्टिमेन्टल वातावरणमा, पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रितम सिंहले नै उठाएको कुरा, जसप्रति मैले तपाईको सदा सहायताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ, भन्नुको अर्थ पनि थिएन। प्रधानमन्त्री प्रचण्डले सिंहको छोरी किरणदेव सन्धुको पुस्तक विमोचनका क्रममा आफूले भावनामा आएर अभिव्यक्ति दिनु आफ्नो कमजोरी भएको उल्लेख गरे। उनले आफ्नो स्वभावजन्य भावुकताका लागि आत्मसमीक्षा पनि गरेको बताएका छन्। आफ्नो कुनै आग्रह पूर्वाग्रह नभई सेन्टिमेन्ट मात्र रहेको उनले बताए। राष्ट्रियतामाथि नै आँच आउने अभिव्यक्ति दिएको भन्दै अवरुद्ध भएको संसद बैठक पनि प्रचण्डको स्पष्टीकरणसँगै सुचारू भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइलहरू खोल्दै गएको प्रचण्ड नेतृत्वको सरकारले पछिल्लो समय ललिता निवास जग्गा प्रकरणको छानबिनलाई तीव्र बनाएको छ। 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएपछि यो प्रकरणमा मुछिएकाहरू भागाभाग भएका छन्। पूर्व प्रधानमन्त्रीहरू समेत मुछिएको यो प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अहिलेसम्म बहालवाला सचिवसहित 15 जनालाई पक्राउ गरिसकेको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्ने तयारी भइरहँदा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भाटबटेनी सुपरमार्केटका सञ्चालकसहित 7 जनालाई असार 12 गते एकै दिन पक्राउ गरेको थियो। पक्राउ परेका 7 जना मध्ये 3 जना सोही दिन छाडिए। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत पनि मुछिएका छन्। आफूसहितको गठबन्धन सरकारले ल्याएको बजेट माधव नेपाल नेतृत्वको दल एकीकृत समाजवादीले पारित नगर्ने बताउँदै आएको थियो। नेता नेपाललाई तर्साउनकै लागि ललिता निवास प्रकरणको फाइल खोलिएको आशंका गरिएको थियो। ललिता निवास जग्गा प्रकरणको फाइल खोलिएपछि नेकपा एसले बजेटको पक्षमा मतदान गर्यो। तर CIB ले भने यो प्रकरणमा अनुसन्धान रोकेको छैन। 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएकोमा बहालवाला सचिव सहित अहिलेसम्म 15 जना पक्राउ परेका छन्। तीमध्ये 12 जनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। को छन् त अहिलेसम्म पक्राउ पर्नेहरूमा? कृष्णबहादुर राउत, सञ्चार मन्त्रालयका सचिव; सुधीर कुमार शाह, पूर्व निर्वाचन आयुक्त; मिनबहादुर गुरुङ, फाटबटेनी सुपरमार्केटका सञ्चालक; रमेश कुमार पोखरेल, समर्जन कम्पनीका पूर्व अधिकृत; घमन कुमार कार्की, नापी कार्यालयका तत्कालीन कर्मचारी; देवनारायण महर्जन, नक्कली मोही; बाबुराजा महर्जन, नक्कली मोही; तत्कालीन वडा सचिव शिवजी भट्टराई; धर्मप्रसाद गौतम, गोपाल कार्की; ध्रुव प्रसाद अरियाल, लोखरी घिमिरे। पक्राउपछि छुटेका कलाधर देउजा, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख; सुरेन्द्रमान कपाली, मालपोत अधिकृत; भूपेन्द्र मणि केसी, पूर्व कर्मचारी। पहिलो दिन पक्राउ परेका देउजा, कपाली र केसीलाई प्रहरीले सोही दिन कागज गराएर आफन्तको जिम्मा लगाएको थियो। यसअघि पनि अनुसन्धान सुरु गरी रोकिएको ललिता निवास प्रकरणमा 2079 साउन 19मा उनीहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। सोही स्टे अर्डरका आधारमा प्रहरीले 3 जनालाई आवश्यक समयमा उपस्थित हुनुपर्ने भन्दै कागज गराएर छाडेको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गराउने कार्यमा संलग्न भएको यो प्रकरणमा 5 जना पूर्व सचिव विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। तत्कालीन सचिवहरू युवराज भूषाल, देव बस्न्यात, छविराज पन्त, दिनेश्वरी अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएर अनुसन्धान गरिरहेको छ। पक्राउ पूर्जी जारी भएका मध्ये 17 जनाले सर्वोच्चको स्टे अर्डर लिएर बसेका छन् भने 406 जना अनुसन्धानको दायरामा छन्। ललिता निवास जग्गा प्रकरण अनुसन्धान थालिएपछि काठमाडौँ महानगरपालिकाले पनि यो प्रकरणमा चासो दिएको छ। महानगरपालिकाले एक साता अघि पूर्जा र नक्सा बिनाका घर टहरा भत्काउन सूचना जारी गरेको थियो। सूचना जारी गरेको एक सातापछि महानगर प्रहरीले ललिता निवास प्रकरणमा त्यस्ता घर टहरा भत्काउन सुरु गरिसकेको छ। 22 वर्ष यता ललिता निवास जस्ता थुप्रै चर्चित भ्रष्टाचारका काण्डहरू भए। लाउडा काण्ड, थमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ काण्ड, एयरबस काण्ड जस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू घटे। भ्रष्टाचारका अन्य थुप्रै काण्डहरू अहिलेसम्म पनि ओझेलमा पारिएका छन्।
त्यसैले अनुसन्धान थालिएका काण्डहरूलाई निष्कर्षमा पुर्याउँदै अन्य भ्रष्टाचार काण्डहरूको निष्पक्ष अनुसन्धान गर्दै भ्रष्टाचारी कानुनी कठघरामा उभ्याएर भ्रष्टाचार शून्य शासन स्थापना गरिए जनमनले सरकारको प्रशंसा गरिरहनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। बालुवाटार स्थित ललिता निवासको अतिक्रमित जग्गामा तारबार गर्ने महानगरको निर्णयले त्यहाँ प्रक्रिया पूरा गरेरै स्थापित गरिएका संरचनाहरू के होलान् भन्नेमा अन्यलता थियो। अनाधिकृत संरचना भत्काउन र खाली गर्न काठमाडौँ महानगरले गत आइतबार 1 हप्ताको अल्टिमेटम दिएको थियो। महानगरको अल्टिमेटम सकिँदा उक्त क्षेत्रमा अवस्थित केही संरचनाहरू हटाइएका छन् भने केही खाली हुने क्रममा छन्। प्रक्रियागत रूपमा बनेका संरचनालाई भने महानगरले अहिले नचलाउने भएको छ। एक रिपोर्ट। ललिता निवासमा अवस्थित बालुवाटार आवासको मूल गेटमा एउटा ठूलो कागजी बोर्ड बनाइएको छ। उक्त बोर्डमा सो आवासभित्र बनेका सम्पूर्ण घरहरू वैधानिक ढङ्गबाट काठमाडौँ महानगरको स्वीकृति लिएर बनाइएको प्रमाण दिने अनुमति पत्रहरू टाँसिएका छन्। सर्मिला शाक्य वज्राचार्य, सरिता मानन्धर, रेणुका वज्राचार्य, धर्मशोभा शाक्य, वीरबान ताम्राकार, महेश राजा तुलाधर र सन्ध्या शाक्य गरी 7 जना घरबेटीले आफ्नो फोटो अङ्कित भवन निर्माण अनुमति पत्र टाँस गरी महानगरलाई सचेत गराएका छन्। ललिता निवासको सरकारी जग्गा किर्ते गरी निजीकरण गरिएको पाइएपछि काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भएको अधिकार प्रयोग गर्दै उक्त क्षेत्र संरक्षणका लागि तारबार गर्ने निर्णय गरेको थियो। जबसम्म चाहिँ जग्गा प्राप्ति ऐन अनुसार उहाँले जग्गा प्राप्त गरेछ त्यसलाई चाहिँ सरकारले चाहिँ भूमि सुधारले त्यसलाई काट्दैन तबसम्म महानगरले के पनि गर्दैन। किनभने महानगरले नक्सा पनि पास गरेछ र त्यहाँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गलत ढङ्गबाट लिएका हुन्। त्यसलाई चाहिँ बर्डर गरिएको छ भनेपछि अनि नक्सा पनि बर्डर हुन्छ अनि मात्र महानगरको चाहिँ जिम्मामा आउँछ। तारबारका लागि पटक पटक महानगर प्रहरी उक्त क्षेत्रमा प्रवेश गर्न थालेपछि बालुवाटार आवासका घर धनीले आफू सुरक्षित हुनका लागि विगतमा महानगरबाटै अनुमति लिएको प्रमाण मूल गेटमा टाँसेका हुन्। गत आइतबार सो क्षेत्रमा तारबार गर्नका लागि महानगरले नगर प्रहरी पठाएपछि त्यहाँ बनेका वैधानिक र स्थायी संरचनाहरू के हुने भन्ने अन्योलता रहेको थियो। तर आफैले निर्माण स्वीकृति दिएर कर लिँदै आएको संरचना खाली गराउने खहरे जस्तो निर्णयबाट महानगर ब्याग भएको छ। नियमसङ्गत ढङ्गबाट बनेका संरचनाहरूलाई अहिले नचलाउने यदि सरकारले नै उक्त जग्गाहरू गलत ढङ्गबाट व्यक्तिको नाममा गरेको प्रमाणित गरेको खण्डमा महानगरले त्यसलाई खाली गराउनेछ। स्थानीय सरकार सञ्चालन ऐन र 2074ले यहाँ रहेका सार्वजनिक जग्गा, ऐलानी जग्गा र चाहिँ व्यक्तिगत जग्गालाई चाहिँ संरक्षण गर्ने सम्वर्धन गर्ने काममा पर्छ। त्यही अनुसार चाहिँ ललिता निवासभित्र रहेको ललिता निवासले चर्चेको जग्गा चाहिँ महानगरपालिकाले संरक्षण गर्नेतिर आउँछ। हामी सबैलाई थाहा छ अहिले चाहिँ त्यो जग्गा चाहिँ विवादित अवस्थामा छन् र त्यो विवादित भएको चाहिँ कारण चाहिँ अब जबसम्म केन्द्रीय सरकार र अदालतले त्यसलाई चाहिँ न्याय निरूपण नगरेसम्म हामीले त्यसले भन्न सक्ने अवस्था रहेन। महानगरको निर्देशनपछि उक्त क्षेत्रमा अवस्थित अस्थायी संरचना भने धमाधम हटाइएको छ। अब केही दिनमै उक्त क्षेत्रमा तारबार गर्ने महानगरको तयारी छ। यता स्थायी संरचनामा महानगर पछि हटेपछि बालुवाटार आवासका घरबेटीलाई भने हाई सन्चो भएको छ। महानगर अब उक्त विवादित जग्गामा बनेका आवासहरू के हुने भन्नेमा सरकारको निर्णयको पर्खाइमा छ। तर सरकारी तहकै संलग्नता रहेका कारण त्यहाँ निर्मित संरचनाहरूमा महानगरको तागत नचल्ने निश्चित प्राय छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। उच्च अदालत पाटनको फैसलासँगै टुकुचा उत्खनन अभियानबाट काठमाडौँ महानगरपालिका पछि हटेको थियो। टुकुचा उत्खननको अभियान स्थगित भएपछि जयनेपाल हल अगाडि महानगरले फेला पारेको खोलाको अंश आज पनि खुलै छ। यस्तोमा त्यस वरपरका बासिन्दाले टुकुचाको दुर्गन्ध र वर्षातको समयमा खोलाबाट निस्कने फोहोर पानीको विभिन्न समस्या झेल्नु परेको छ। यस्तो अवस्थामा अब आगामी दिनमा टुकुचा खोला यथास्थितिमा रहन्छ या उत्खनन प्रक्रिया अगाडि बढ्छ भन्ने प्रश्न पनि उब्जिएको छ। एक रिपोर्ट। झण्डै 1 वर्ष अगाडि काठमाडौँ महानगरपालिका वर्षौंदेखि जमिन मुनि गुमनाम रहेको इच्छुमथी अर्थात् टुकुचा खोलाको खोजीमा जुट्यो। ठूला ठूला व्यापारिक भवन र कङ्क्रिटका संरचनाभित्र हराएको टुकुचा खोला खोज्ने महानगरको निर्णयले चौतर्फी चर्चा पनि पायो। वर्षौंदेखि भूमिगत बनाइएको टुकुचा खोलाबारे न्युज 24 टेलिभिजनले खुलासा गरेको थियो। कतिपयले टुकुचा खोला राणाहरूकै पालामा भूमिगत गरिएकाले यसको उत्खनन सहज नभएको भन्दै तर्क पनि गर्न थालेका थिए। तर महानगर पछि हटेन। महानगरको टोली 2079 भदौ 30 गते एकाएक डोजरसहित टुकुचा उत्खनन गर्न हात्तीसारमा रहेको जयनेपाल हलको प्राङ्गणमा पुग्यो र जमिनबाट 15 फिट मुनि टुकुचा खोलाको अंश फेला पार्यो।
वर्षौंदेखि भूमाफियाको कब्जामा रहेको टुकुचाले उन्मुक्ति पाउने भएपछि महानगरवासीले मेयर बालेन्द्र शाहलाई स्याबासी दिइरहेका थिए। काठमाडौँको बुढानीलकण्ठबाट बगेको टुकुचा खोला विभिन्न स्थानमा पुरिएको पाइएपछि यसको खोजीमा महानगर जुटेको थियो। हर हालतमा टुकुचा खोलालाई सतहमा फर्काउने अडानमा महानगर थियो। तर महानगरको उक्त कदमपछि टुकुचा खोलामाथि घर तथा जग्गा भएका जग्गाधनी र सङ्घ संस्था गरी 22 जनाले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गर्न पुगे। राणाकालमै उक्त खोला भूमिगत गरिएको र आफूहरूले मालपोत कार्यालयमा वैधानिक रूपमा लिखित पास गरी खरिद गरिएकाले महानगरको कार्य गैरकानुनी भएको उनीहरूको जिकिर थियो। उनीहरूले महानगरका मेयर शाहको कदमले आफ्नो सम्पत्तिको हक हनन भएको दाबी अदालत समक्ष गरे। उक्त रिटमाथिको सुनवाईपछि गएको माघ 18 गते उच्च अदालत पाटनले टुकुचा खोला नै भएको तर खोलामाथिका भौतिक संरचना व्यक्तिको सम्पत्ति भएको हुँदा राज्यले हस्तक्षेप गर्न नपाउने फैसला सुनायो। फैसलामा भनिएको थियो टुकुचा अर्थात् इच्छुमती खोला र बागमतीको सहायक नदी रहेको र यति लामो बहाव रहेको अवस्थामा यस खोलालाई खोल्सा वा ढल हो भनी विद्वान कानुन व्यवसायीहरूले लिएको जिकिर मनासिब देखिँदैन। जग्गाधनी दर्ता प्रमाण पूर्जाबाट निवेदनमा उल्लेखित जग्गा निवेदकको हकको भन्ने देखिएको र सो श्रेष्ठता बदर नभई यथावत कायम रहेको अवस्थामा निवेदनको सहमति वा क्षतिपूर्ति नदिई सो जग्गा रहेको संरचनामा असर पर्ने गरी कुनै कार्य नगराउन आदेश जारी गरिएको छ। अदालतको उक्त फैसलासँगै काठमाडौँ महानगरपालिका टुकुचा उत्खनन अभियानबाट पछि हट्न बाध्य भयो। अहिले पनि महानगरले उत्खनन गरेको जयनेपाल हल अगाडिको टुकुचाको अंश उस्तै खुला छ। अदालतलाई देखाएर महानगर पन्छिएपछि त्यस वरपरका बासिन्दाले दुर्गन्ध र पानी जम्ने समस्या झेल्नु परिरहेको गुनासो गरिरहेका छन्। यता महानगर भने अदालतको आदेशपछि आफ्नो हातमा केही नरहेकाले भूमि सुधारले खोलामाथि बनेका संरचनाको क्षतिपूर्ति दिएर समस्या समाधान नगरेसम्म केही गर्न नसकिने बताउँछ। त्यो जग्गा चाहिँ टुकुचाको करिडोरभित्र पर्छ, त्यसलाई चाहिँ काट्नुपर्छ। त्यो काट्नको लागि क्षतिपूर्ति दिनु पर्यो। त्यो क्षतिपूर्ति प्राप्त भइसकेपछि अनि टुकुचासँग जोडिएको 4-4 मिटरको करिडोर बनाइकन टुकुचाको काम चाहिँ सुरु हुन्छ। अब वर्षौंदेखि जमिनमुनि थुनिएर रहेको टुकुचा खोलालाई पुनर्जीवन दिने वा यथास्थितिमा छोडिदिने यसको छिनोफानो गर्ने अधिकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको काँधमा आइपुगेको छ। यस्तोमा मन्त्रालयले सबै समस्या समाधान गरेर खोलाको वरिपरि 4-4 मिटरको करिडोर सहित टुकुचालाई पुनर्जीवन दिन्छ या यथास्थितिमा छोडिदिन्छ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आर्थिक अभावका कारण कुनै पनि नागरिकले मर्न नपरोस् भन्ने उद्देश्यका साथ काम अगाडि बढाएको बताएका छन्। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हालसम्मको काम कारबाहीको विवरण सार्वजनिक कार्यक्रममा मन्त्री बस्नेतले विपन्न वर्गका लागि निशुल्क उपचार सेवा प्रदान गरेको समेत जानकारी गराए। उनले 2 महिनाको यो अवधिमा आफूले गरेका नीतिगत कामदेखि सरकारी अस्पतालमा 3523 जनरल वार्डसम्म निशुल्क गरेको बताए। उनले स्वास्थ्य मन्त्रालय मातहतमा रहेका 16वटा केन्द्रीय अस्पतालका 3523 जनरल वार्ड विपन्नका लागि निशुल्क रूपमा छुट्याइएको जानकारी समेत दिएका छन्। गरीब र विपन्नप्रतिको तपाईँहरूको धारणा के हो भन्ने कुरा क्लियर नगरिकन हामीले चाहिँ अनुमति दिनेवाला छैनौँ र जसले त्यो चाहिँ अनुमति लिने बेलामा लाइसेन्स लिने बेलामा 10% को प्रावधानलाई स्वीकारेको छ त्यो नगरेको अवस्थामा हामीले अन्तमा लाइसेन्स खारेजीसम्म पनि हामी जान सक्छौँ हामीले भनेको छ। मन्त्री बस्नेतले वीर अस्पतालमा 700 शैय्या विपन्नका लागि निशुल्क छुट्याएको जानकारी दिँदै त्यस लगत्तै कोशी अस्पताल, कान्ति बाल अस्पताल, प्रसुति गृह, मानसिक अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, भेरी अस्पताल र डडेलधुरा अस्पताल लगायत देशभरिका 16 केन्द्रीय अस्पताल र प्रतिष्ठानका जनरल वार्ड निशुल्क गरेको समेत जानकारी दिए। त्यसैगरी उनले निजी अस्पतालले पनि 10% शैय्यामा विपन्नलाई उपचार निशुल्क दिने भएपछि विपन्नको उपचारका धेरैजसो समस्या समाधान हुने विश्वास समेत व्यक्त गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। असार अन्तिम साता लागिसक्दा पनि धान रोपाइले गति लिन सकेको छैन। रोपाइको सुरुवाती समयमा सबैतिर वर्षा भएपछि किसानले धमाधम रोपाइ सुरु गरे पनि देशभर गत वर्षको अनुपातमा रोपाइ कम भएको छ। पानी परे पनि अधिकांश स्थानमा मूल नफुटेकाले सबै प्रदेशमा 60% भन्दा बढी रोपाइ हुन सकेको छैन। एक रिपोर्ट।
असार सकिन लाग्दा कर्णाली प्रदेशमा 60% मात्रै धान रोपाई सकिएको छ। कृषि विकास निर्देशनालय सुर्खेतका अनुसार अहिलेसम्म धान रोपाई हुने कुल क्षेत्रफलको 60.30 जमिनमा मात्रै रोपाई सकिएको हो। गत वर्ष यही समयमा करिब 80% रोपाई सकिएको भए पनि यस वर्ष ढिलो वर्षा भएकाले धान रोप्न पनि ढिलो भएको कृषि विकास निर्देशनालयले जनाएको छ। यस वर्ष 60.3% जति आजको मितिसम्म रोपाई भएको अवस्था छ र गत वर्षको तुलना गर्दाखेरि यही अवधिमा गत वर्ष करिब 80% जति रोपाई हाम्रो सुर्खेत जिल्ला लगायत कर्णालीका अन्य जिल्लाहरूमा भइसकेको अवस्था थियो। यता लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयका अनुसार प्रदेशमा रोपाई हुने क्षेत्रफलको जम्मा 54.52% रोपाई भएको छ। अहिलेसम्म 1,69,573 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाई भएको छ। लुम्बिनी प्रदेशमा चाहिँ 3,11,042 हेक्टर चाहिँ धान खेती हुने क्षेत्रफल रहेको छ, जसमध्ये चाहिँ हालसम्म चाहिँ 1,69,573 हेक्टरमा चाहिँ धान रोपाई भएको छ, जसमध्ये कुल क्षेत्रफलको 54.52% चाहिँ धान रोपाई भइसकेको विवरण हामीलाई जिल्लास्थित कार्यालयहरूबाट प्राप्त भएको छ। बागमती प्रदेशको अवस्था पनि उस्तै छ। बागमती प्रदेशमा अघिल्लो वर्षको तुलनामा हालसम्मको अवधिमा कम रोपाई सम्पन्न भएको छ। अघिल्लो वर्ष अन्तिम हप्ता अर्थात् अहिलेसम्ममा 60% भन्दा बढी रोपाई सम्पन्न भइसकेको थियो। यस वर्ष भने समयमै पानी नपर्दा आकाशको पानी कुरेर बस्ने किसानहरूले रोपाई गर्न पाएका छैनन्। बागमती प्रदेश क्षेत्रफल 1,13,523 हेक्टर हो। त्यसमध्ये अस्ति 22 गतेसम्म हामीले भनेपछि शुक्रबारसम्मको तथ्याङ्क अध्याय। त्यस्तै मध्य प्रदेशमा अहिलेसम्म 18.24% धान रोपाई भएको छ। यस प्रदेशमा अहिलेसम्म कम्तीमा 70% धान रोपाई सक्नुपर्ने थियो, तर समयमा वर्षा नहुँदा हालसम्म 73,279 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपिएको छ। अहिलेसम्मको हामीले धान रोपाईको अवस्था हेर्दा पर्सामा 7%, रौतहटमा 15%, सर्लाहीमा 15%, धनुषामा 15%, महोत्तरीमा 15%, सिराहामा 25%, सप्तरीमा 25%, बारामा 25% भएको छ र समग्रमा मध्य प्रदेशको कुल रोपाई हेर्दाखेरि 18.24% सम्पन्न भएको छ र यो वर्षा बढेको सँगै यसको रोपाईको प्रतिशत पनि बिस्तारै बढ्दैछ। गण्डकी प्रदेशको अवस्था पनि गत वर्ष भन्दा कमजोर छ। हालसम्म यहाँ 47% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। सबैभन्दा बढी तनहुमा 66% र सबैभन्दा कम म्याग्दीमा 15% रोपाई भएको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। यो वर्ष चाहिँ वर्षा चाहिँ ढिलो सुरु भएको कारणले यो मूल फुट्ने क्रम पनि ढिलो भएको कारणले रोपाईको चाहिँ जुन प्रगति हुनुपर्ने हो त्यो चाहिँ कम भएको र अन्य कुरा चाहिँ खासै त्यस्तो अब धान रोपाईलाई गत वर्ष जस्तो अलिकति मलको चाहिँ अभाव हुने अवस्था थियो भने यो वर्ष चाहिँ मलको अभाव छैन। किसानहरूबाट चाहिँ त्यस्तो गुनासो आएको छैन। कोशी प्रदेशमा भने रोपाईको अवस्था केही सुधारिएको छ। हाल त्यहाँ 36% धान रोपाई भएको छ। कोशी प्रदेशमा गत वर्ष यो समयमा 32% मात्रै रोपाई भएको थियो। पैसा कमिँदैन धेरै हैन, अन्तिमतिर लाग्दैन मल त आइरहेछ नि, प्रशस्तै त अब छैन हैन, तर चाहिँ त्यो हाहाकारै हुने गरी चाहिँ छैन। यता सुदूरपश्चिम प्रदेशमा पनि धान रोपाईको अवस्था खास प्रगति भएको छैन। सुदूरपश्चिमको कैलालीको आँकडा हेर्दा यहाँ 85% धान रोपाई सकिएको छ। गत वर्ष यो समयमा कैलालीमा करिब 90% रोपाई भएको थियो। अब हाम्रा विभिन्न निकायहरूको सहयोगले सिँचाइमा पनि सुधार भइरहेको छ र मौसमले पनि केही न केही साथ दिएको छ भनौँ। त्यसले गर्दा आजको मितिसम्ममा 85% भन्दा केही प्लस नै भएको छ भन्ने अनुमान हामीले गरेका छौँ। हिजो मात्रै हामीले 85% रिपोर्ट गरेका थियौँ भनेपछि आज अलिकति अझ 2-4% थपियो होला र अबको 10 दिनभित्रमा लगभग सकिन्छ भन्ने हाम्रो अनुमान हो। यसरी समग्रमा हेर्ने हो भने रोपाईको अवस्था यस वर्ष कमजोर देखिएको छ। विशेष गरी मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिलो भएका कारण रोपाईमा कमी आएको हो। आगामी साउन 15 सम्म सामान्य हिसाबले रोपाई हुने भएकाले विगत वर्षमा जस्तै 100% रोपाई प्रारम्भिक अनुमान छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट गोविन्द खत्री, रूपन्देहीबाट प्रकाश नेउपाने, मकवानपुरबाट सुनिता विष्ट, जनकपुर धामबाट सञ्जीव कुमार झा, कैलालीबाट लोकु सिंह ठकुरी, कास्कीबाट ऋषि बराल र मोरङबाट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
आगामी आर्थिक वर्ष सुरु हुन एक सप्ताह बाँकी रहँदा महालेखा नियन्त्रक कार्यालयले आइतबारदेखि चालु वर्षको रकम भुक्तानी बन्द भएको छ। तर यस वर्ष सरकारले सङ्कलन गर्ने राजस्वको अवस्था टिठ लाग्दो अवस्थाको छ भने पुँजीगत खर्च गर्नै सकेन। आइतबारसम्म राजस्व लक्ष्यको 62.76% र पुँजीगत खर्च 49.96% मात्रै भएको छ। विदेशी अनुदान 8.66% मात्रै प्राप्त भएको छ। तर सरकारले यी सबै कुरालाई बेवास्ता गरेको छ। एक रिपोर्ट। चालु वर्षमा सरकारले आइतबारसम्ममा 8 खर्ब 80 करोड रुपैयाँ मात्र उठायो। त्यस्तै पुँजीगत खर्च 1 खर्ब 85 अर्ब रुपैयाँ मात्रै भएको छ। सरकारले कुल खर्च 13 खर्ब 15 अर्ब रुपैयाँ गरेको छ, जसमध्येको 10 खर्ब साधारण खर्च मात्रै हो। सरकारले साधारण खर्च नै उठेको राजस्वभन्दा करिब 1 खर्ब रुपैयाँ बढी गरेको छ। त्यसैगरी सरकारले लिएको ऋणको सावा ब्याज भुक्तानीमा 1 खर्ब 60 अर्ब रुपैयाँ खर्चेको हो। चालु वर्षमा सरकारले गरेको लक्ष्य र प्रगति हेरौं। राजस्व लक्ष्य 14 खर्ब 3 अर्ब, संशोधित लक्ष्य 11 खर्ब 80 अर्ब, प्रगति 8 खर्ब 80 अर्ब। अनुदान 55 अर्ब 45 करोड लक्ष्य, संशोधित लक्ष्य 38 अर्ब 46 करोड, प्रगति 4 अर्ब 80 करोड। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब लक्ष्य, संशोधित लक्ष्य 2 खर्ब 58 अर्ब, प्रगति 1 खर्ब 90 अर्ब। अध्ययन र अनुसन्धान बिनै बजेट विनियोजन तथा संशोधन गर्दाको नतिजा के हुन्छ भन्ने कुरा महालेखा नियन्त्रक कार्यालयको यो तथ्याङ्कले प्रश्न पार्छ। सरकार असफल राजस्व, अनुदान र पुँजीगत खर्चमा मात्रै भएको होइन, व्यापार घाटा पनि उस्तै रहेको छ। जेठ मसान्तसम्ममा वस्तुतर्फ 13 खर्ब 38 अर्ब र सेवातर्फ 58 अर्ब गरी झण्डै 14 खर्ब व्यापार घाटा भएको छ। राष्ट्रको ऋण कुल ग्राहस्थ उत्पादनको 45% अथवा 24 खर्ब रुपैयाँ हाराहारी पुगेको छ। यो समस्या किन सिर्जना भयो भन्ने कुरा हामीलाई थाहा छ, तर यसलाई समाधान गर्नको निमित्त हामी कहिले पनि गम्भीर भएनौँ, गम्भीर कहिले देखेनौँ। अहिले पनि यसपालिको बजेटमा हेर्नु न, तपाईँको चाहिँ आयोजना छनौट गर्दाखेरि मन्त्री र प्रधानमन्त्रीको जिल्लामा चाहिँ सबभन्दा बढ्ता चाहिँ आयोजना छनौट भयो, हाम्रो जिल्लामा परेन भनेको छ। प्रायोरिटी भनेको त्यो होइन नि। वैदेशिक ऋणतर्फ 1 खर्ब 70 अर्ब 54 करोड रुपैयाँमा परिचालन गर्ने लक्ष्य थियो। गत साउनदेखि यही असार 22सम्म सरकारले 2 खर्ब 16 अर्ब 41 करोड रुपैयाँ वैदेशिक सहायता प्रतिबद्धता प्राप्त गरेको छ, जसअनुसार 40 अर्ब 67 करोड अनुदान र 1 खर्ब 75 अर्ब 74 करोड ऋण छ। अर्थतन्त्रमा समस्या नै समस्या छन् भन्ने पनि होइन, किनभने यो समयमा पुँजी अर्थतन्त्रका लागि अहिले ब्याङ्किङ प्रणालीमा 4 खर्ब रुपैयाँ लगानी योग्य रकम छ, जुन उद्योग व्यवसाय तथा रोजगारी सिर्जनामा लगानी गर्न सके अर्थतन्त्र चलायमान बनाउन यसले ठूलो भूमिका राख्छ। राष्ट्र ब्याङ्क कर्जा माग भएन भन्दै ट्रेजरी बेल आदि मार्फत प्रशोधन गरेर ढुकुटीमा थन्क्याउने काम गरिरहेको छ, तर यी कुनै पनि कुरामा सरकारले चासो दिएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रीतम सिंह बारे विवादित अभिव्यक्तिमाथि प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। भावनामा बहकिएर अभिव्यक्ति दिनु कमजोरी भएको स्वीकार। आफूलाई प्रधानमन्त्री बनाउन एमालेले हस्ताक्षर गरेकाले अपव्याख्याको औचित्य नभएको जिकिर। यही त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? ललिता निवास जग्गा प्रकरणको अनुसन्धान सुरु भएको 2 सातामा 12 जना हिरासतमा, 406 जना फरार। सूचीमै बालटारका सरकारी जग्गामा निर्मित केही संरचना महानगरले हटायो। ललिता निवासले चर्चेको जग्गा चाहिँ महानगरपालिकाले संरक्षण गर्नेतिर आउँछ।
काठमाडौँको टुकुचा खोला उत्खनन अभियान स्थगित भएपछि वातावरण प्रदूषण बढ्यो। वर्षाको समयमा खोलाबाट निस्कने फोहोर पानीको समस्या झेल्नुपर्ने स्थानीयको बाध्यता। असार अन्तिम साता भइसक्दा पनि मुलुकभर धान रोपाइले गति लिन सकेन। साथै प्रदेशमा रोपाइको अवस्था कमजोर। साउन 15 गतेसम्म 100% रोपाइ हुने अनुमान। र चालु आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलनको अवस्था दयनीय। पुँजीगत खर्च 49.9% मात्रै। अर्थतन्त्र चलायमान बनाउन पुगेन ध्यान। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरी ज्वाइँ समेत रहेका जीवन आचार्य कोशी प्रदेशमा दोहोरिएर मन्त्री बनेका छन्। नातावादकै कारण आचार्यले यस्तो अवसर पाएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।